नमस्ते सबजनालाई, स्वागत छ हाम्रो युट्युब च्यानल नेपाली फ्याक्ट्समा। आज हामी नयाँ भिडियो लिएर आइसकेका छौँ, सो लेट्स स्टार्ट द भिडियो। थिङ्स ओन्ली फाउन्ड नेपाल, नम्बर 10, नेसनल फ्ल्याग। हजुरहरूले अरू देशको झन्डा त देख्नुभएकै होला, जुन हेर्दाखेरि स्क्वायर कि रेक्ट्याङ्गल आकारको हुने गर्छन्। र नेपाल मात्र एउटा यस्तो देश हो जसको झन्डाको आकार स्क्वायर अथवा रेक्ट्याङ्गल नभई त्रिकोण आकारको छ अथवा ट्राइङ्गल आकारको छ, जसले यो झन्डालाई विश्वकै भिन्न र युनिक फ्ल्याग बनाउँछ। नम्बर 9, लिभिङ गडेस कुमारी। नेपाल त्यो एउटा यस्तो मात्र देश हो जहाँ तपाईँले जिउँदो भगवान् देख्न सक्नुहुन्छ। हजुर, साँच्चैमा तपाईँले हिँड्न सक्ने खान सक्ने देवीलाई नेपालमा पाउनुहुन्छ। यो धार्मिक र संस्कृतिको आधारमा एउटा बालिकालाई कुमारी बनाएर पूजा गरिन्छ। मानिन्छ कि कुमारीको पूजा गरेमा घरमा सुख र शान्त बनिरहन्छ। कुमारीको पूजा महापर्व जस्तै दुर्गा पूजा, इन्द्रजात्रा आदिमा गरिन्छ। नम्बर 8, माउन्ट एभरेस्ट, हाइएस्ट पिक अफ द वर्ल्ड। नेपाल विश्वकै ठुलो हिमाल सगरमाथा गढ हो, जुन विश्वकै छत भनेर पनि चिनिने गर्छ। माउन्ट एभरेस्ट एउटा हिमाल मात्र काफी छ नेपाललाई एउटा युनिक देश बनाउन। नम्बर 7, लुक्ला, मोस्ट डेन्जरस एयरपोर्ट इन द वर्ल्ड। लुक्ला एयरपोर्ट विश्वकै खतरनाक एयरपोर्टमध्ये एक हो। यो एयरपोर्ट सगरमाथा घुम्न आउनेहरूको लागि बनाएको हो। यो एयरपोर्टलाई खतरनाक बनाउने कुरा यसको रनवे हो, जुन निकै सानो बनाइएको छ। दुईवटा हिमालको बिचमा बनाएको यो एयरपोर्टमा सिङ्गल रनवे मात्रै छ, मतलब कि एक समयमा केवल एक फ्लाइट मात्रै उड्न कि ल्यान्ड गर्न सक्छ। धेरै जस्तो बेला यसको यहाँको नराम्रो वेदरको कारणले यताको फ्लाइटलाई क्यान्सल गरिन्छ। नम्बर 6, यति द माउन्टेन म्यान। यति एउटा हिमालय जनावर जो हिमालको चिसो मौसममा पाउने गर्छन्, जसलाई नेपालमा धेरै पटक देखिएको छ। हिमाल चढ्न आउने पर्यटकहरूले धेरै पटक यतिलाई हिमालयमा देखेका छन्। यो कुरा प्रमाणित भएको छैन, तर मानिन्छ नेपालको हिमालय क्षेत्रमा यतिलाई पाइन्छ। नम्बर 5, यासा गुम्बा, द क्याटरपिलर फङ्गस। यासा गुम्बाको बारेमा त सबैलाई थाहा नै होला। यो धेरै जस्तो वेस्टर्न हिमालयन रिजनमा पाउने गर्छन्। यो चाहिँ मेडिसिनको जस्तै काम गर्छ र यो वस्तु आदि प्लान्ट र आदि फङ्गस जस्तै हुन्छन्, जसलाई नेपालमा मात्रै पाउने गर्छ। नम्बर 4, स्पाइनी भ्याब्लर। स्पाइनी भ्याब्लर एउटा युनिक चरा हो जुन नेपालमा मात्रै पाउँछ। यो चरा चाहिँ प्यारासाइट बर्डको स्पिसिसबाट आउने गर्छन्, जसलाई हामीले कोशी टापु वाइल्ड लाइफ रिजर्भमा मात्रै देखिन सक्छौँ। नम्बर 3, 8 of the 10 हाइस्ट पिक इन नेपाल। नेपाल चाहिँ 10 मध्ये 8 विश्वकै ठुलो हिमालहरूको घर हो, जसमा माउन्ट एभरेस्ट, माउन्ट मकालु, माउन्ट कञ्चनजङ्घा, माउन्ट अन्नपूर्ण, मनासलु, धौरागिरी आदि पर्छन्। वर्षमा लाखौँ पर्यटकहरू यहाँ घुम्न र हिमाल चढ्न आउँछन्। नम्बर 2, स्याटरडे इज द पब्लिक होलिडे इन नेपाल। हामी नेपालीहरूसँग हाम्रो आफ्नै छुट्टै बिदाको दिन छ शनिबार। जहाँ विश्वमा आइतबार सार्वजनिक बिदा हुन्छ भने हाम्रो देश नेपालमा शनिबार हुने गर्छ। यो पनि एउटा युनिक कुरामा पर्छ। नम्बर 1 पुग्नुभन्दा अघि तपाईँहरूले अहिलेसम्म हाम्रो युट्युब च्यानल नेपाली फ्याक्ट्सलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकनलाई दबाइदिनु होला र लाइक, सेयर र कमेन्ट पनि छोडिदिनु होला। नम्बर 1, द नेपाली क्यालेन्डर, लास्ट बट नट द लिस्ट। यो पनि नेपालमा पाइने र देखिने युनिक र अमेजिङ कुरा हो। जसरी अरू देशमा एडी क्यालेन्डरको उपयोग गरिन्छ भने हाम्रो देश नेपालमा विक्रम सम्वत क्यालेन्डरको उपयोग हुन्छ। हामी नेपालीको नयाँ साल विक्रम सम्वत अनुसार वैशाख 1 गते हुन्छ, जुन चाहिँ अप्रिलको बिचमा परिन्छ। धन्यवाद।